नेपालका हिमाली क्षेत्रमा हुने ठूला ठूला पूजाहरू मध्ये दुम्जी पूजा र मणिरिम्रु पूजा प्रमुख पूजाको रूपमा लिने गरिन्छ। हिमाली बस्तीबाट काठमाडौँ आए अस्थायी र स्थायी रूपमा बसोबास गर्ने शेर्पा समुदायले राजधानीमा मणिरिम्रु र दुम्जी पूजाको आयोजना गरेको छ। दुम्जी भन्ने चाहिँ पहिलेदेखि यो शेर्पा गुम्बाहरूमा पुरानो गुम्बाहरूमा चाहिँ यो दुम्जी गर्ने चलन गरेको रहेछ। दुम्जी गरेर अनि दुम्जीमा पनि यसो नाच्ने छाम गर्ने यसो पनि भइरहेको रहेछ पहिलेदेखि। त्यस्तो चाहिँ अब अलिक पुरानो धर्म भनौँ न, शेर्पा गाउँमा चाहिँ गुम्बाहरू पुरानो गुम्बाहरूमा पहिल्यैदेखि त्यस्तो दुम्जी गर्न चलन गरेको रहेछ। अनि लामाहरू जम्मा भएर पढ्ने अनि त्यसमा चाहिँ यो छामहरू गर्ने नाच्ने। अब यो धर्मबाट नाच्ने चाहिँ तरिका दुई थरीको रहेछ। अनि यो एक थरी चाहिँ के भने यो ढमर बजाएर च्यानमा गएर अनि नाचेर लामाहरू नाचेर च्यानमा गएर नाच्ने त्यस्तो पनि चलन छ। काठमाडौँको बौद्ध स्थित शेर्पा सेवा केन्द्र गुम्बामा गत साताबाट सुरु भएको मणिरिम्रु र दुम्जी पूजा आज सम्पन्न भएको छ। धर्म गुरुहरू यही अब 18 वर्ष जति भएको यो पूजा स्थापना गरेको धर्म गुरुको एउटा उहाँको इतिहास काल हेर्दा उहाँ तपाईँ अहिले 80-82 वर्ष हुनुभयो। उहाँको जीवनको सानो कालदेखि नै उहाँले धार्मिक रूपले गाउँमा होस् जहाँ जो पनि उहाँले चाहिँ अब सबै प्राणीको शान्ति होस् जीवनको कल्याण होस् भनेर उहाँले धर्म अहिले उहाँसम्म अहिलेसम्म गर्नुभएको हो। त्यसमा धर्म गुरु अब नवाङ भीमतेन्जी रिम्पोचेले उहाँको आयोजनमा यो कार्यक्रम भएको तर हामी भक्तजनहरू लामाहरूले पनि सबै उहाँले सहयोग गरे। त्यसै गरी तौलुको औतरी लामा नवाङ लोजाङ रिम्पोचे उहाँ दुईजना उपस्थित आगरी हुनु पर्नु भयो। यति भक्तजनले चाहिँ यति सहयोग गरेकोमा तर हामी म पनि मेरो तर्फबाट पनि म चुरु लामाबाट पनि धेरै धन्यवाद दिन चाहन्छु। अब पूजा भनेको तपाईँको यो आफ्नो यो भक्तजनको आर्थिक अनुसारले पूजा गर्ने हो तर पैसै चाहिन्छ, पैसै लागि पैसै धेरै जस्तो भन्ने खोज्दैन। पूजापाठ जुन तपाईँले आफ्नो मनको शान्ति र मनको एउटा इच्छा आकाङ्क्षाले धर्म गर्ने हो। अब धर्म चाहिँ तपाईँको दुई तिन थरीको हुन्छ। पहिलो धर्म चाहिँ तपाईँको आफूले सिकाएर ध्यान गरेर तपाईँको आफूले शिक्षा भयो भने त्यो ठुलो धर्म हो तपाईँको। अब दसरोमा तपाईँको त्यो भयो भने अब आर्थिक पैसा जम्मा गरेर अलिअलि कमाएर त्यो एक वर्षमा पूजापाठ गर्छन्। हाम्रो बुद्धिस्टको नियम अनुसार चाहिँ अब धमहरू पढाउने पूजापाठ गर्ने लामो लिएर त्यो छन्। तर यो पूजा चाहिँ के भयो भने तपाईँको यो चाहिँ अलिक इम्पोर्टेन्स जस्तो डिफरेन्स जस्तो छ तपाईँको किनभने यो यति भक्तजनको सबै गुरु लामाले तपाईँको बिहानदेखि बेलुकासम्म चाहिँ गुरु लामा यत्रो त पाल्नु हुँदैन। उहाँले चाहिँ अब यो मण्डल लेखेर यो पूजा चाहिँ अब एउटा बुद्ध तपाईँको एउटा घरमा सानो पूजा गर्दा पनि 15-20 हजार खर्च जान्छ आर्थिकको हिसाबले। तर त्यहाँ यहाँ 12-12 हजार मात्र पैसा उठेर पनि उहाँले 8-9 दिनको पूजा हुन्छ। यहाँ ठुलो त्यो पनि एउटा महत्त्वपूर्ण भयो। एउटा फेरि पूजा चाहिँ तपाईँको कालो चक्र मण्डल लेखेर पूजा गरेको पूजा चाहिँ तपाईँको धेरै इम्पोर्टेन्स हुन्छ। तपाईँको एउटा नियम विधि अनुसारले तपाईँको पूजा गर्नु हुन्छ। त्यो भक्तसँग पनि एउटा चित्त उहाँले चित्त बुझ्यो। उहाँले चाहिँ एउटा मनमा शान्ति होस् भनेर सबै पाल्नुभयो। त्यस कारणले अनि उहाँले पनि सबैले धन्यवाद दिनै चाहन्छ।
तलको टुलको रिम्बुचे र ओखलडुङ्गा स्थित किङ्गुर दिङका प्रमुख लामाको नेतृत्वमा पूजा सम्पन्न भएको हो। 250 जनाले पूजामा हुने सम्पूर्ण खर्चको व्यवस्थापन गरेका छन्। यो हामीले 2054 सालदेखि चाहिँ ओखलडुङ्गा जिल्लाबाट यहाँ काठमाडौँ आएर बस्ने शेर्पाहरूको लागि एकत्रित गर्नका निम्ति र हाम्रो धर्म संस्कार संस्कृति ओखलढुङ्गा जिल्लामा के छ भनेर नेपालभरि नै चिनाउनको निम्ति चाहिँ आयोजना गरिएको पूजा हो। यसले चाहिँ हाम्रो शेर्पा जातिहरूको चाहिँ शुभ भनेर यसले चाहिँ समृद्धि गर्नका निम्ति र लामो आयु यिनीहरूको चाहिँ सबै धर्मकर्म र विशाल पूजाको रूपमा आयोजना गरिएको पूजा हो। हामीले 2054 सालमा गर्दाखेरि 50-60 मान्छेहरूको संयोजनमा हाम्रो रावदोलु भुसेङ्गाको तम्चु शेर्पाको अगुवाईमा यो आयोजना गरिएको हो। जुन बेलामा लामा गुरुलाई हामीले यहाँ ल्याउन र लान मात्रै 2-3 हप्ता समय लिन पर्थ्यो र एवं रूपले हामीले गर्दा गर्दै अहिले चाहिँ तमाम मान्छेलाई यो म्यासेज पुगेर यो पूजा बृहत पूजा हो भन्ने सोचेर अहिले हामीले विज्ञापन गरिरहनु पर्दैन, उहाँहरू आफै आकर्षित भएर आउनु भएको छ। एक दुईजनाले पूजा आयोजना गर्दा खर्चालु हुने हुँदा धेरैभन्दा धेरै व्यक्ति आयोजक भएमा पूजाको खर्च धान्न सजिलो हुने बताउँछन् आयोजकहरू। हाम्रो यो लाभा चाहिँ हामी 250 छ, पोहोर लाभलेको यसपालि 250 छ, फेरि अर्को वर्षको लागि धेरै बढेको छ। हामी 250 चाहिँ 12,000 दरले भागमा उठाएको छु, अनि त्यो गेप्सी फेरि अरू अरू पूजा त्यसमा चाहिँ डेल्बा भनेर हुन्छ, त्यो फाल्टो छुट्टै सबैजनाले आफ्नो सोइच्छेले गराएर चाहिँ आजको यो पूजा चाहिँ 1 हप्ता अगाडिदेखि नै डुबा भनेर हामीले डुब्सी गरेर यो दिनसम्म चाहिँ अब सबै ठाउँको बुद्धिजम मात्रै नभएर सो इच्छेले चाहिँ हिन्दू जुनसुकै धर्म आफ्नो विश्वास भएकोहरूले चाहिँ यहाँ आफ्नो इच्छेले 150, 200, 400, 500 दिएर यो शान्ति पूजा यो विश्वभर नै संसारकै सबैलाई पशु पन्छीदेखि ल्याएर सबैलाई अब राम्रो होस्, शान्ति होस्, दुःख बिमार कुनै घटना नघटोस्, चोटपटक नलागोस् भन्ने खालको एउटा एकदमै हाम्रो परम्परादेखि नै विश्वास गरेर पहिला हाम्रो गाउँमा चाहिँ एक दिन दुई दिनसम्म हिँडेर पनि हामी त्यहाँ त्यो ठाउँमा यो पूजाको लागि पुगिन्थ्यौँ। अब पहिला गाउँमा गर्थ्यो गर्दा अहिले हाम्रो किङ्गरदुङ गुम्बा ठुजे रिम्बुर्चे हुँदाहुँदै चिवाङ गुम्बा हुँदै हाम्रो किम्बरदुङमा चाहिँ रहिराखेको हाम्रो किङ्गरदुङ लामा रिम्बुर्चेको साथ भएर चाहिँ हामीले ओङ लुङ यो पूजा वर्षै पछि हामीले गर्थ्यौँ। डुम्जे र मणि रिम्डुसँगै किन गरेको हो भने अब मणि रिम्डु डुम्जे छुट्टै छुट्टै गर्दाखेरि जिन्दाघरले नै धेरै दौडधुप हुने भयो र काम पनि अलिकति अहिले मान्छेतिर्छ कोही विदेश परदेश हरेक भएर अलिक जुट्नु समय गाह्रो भएकोले यहाँ चाहिँ काठमाडौँ बौद्ध शेर्पा सेवा केन्द्रमा चाहिँ धेरै वर्ष अघिदेखि चाहिँ हाम्रो यहाँ यो कार्यक्रम भइरहेको देखिन्छ। सर्वसाधारणहरूको बाक्लो उपस्थितिमा डुम्जी पूजा सम्पन्न भएको छ। पूजामा विभिन्न तान्त्रिक नृत्यहरू पनि समावेश गरिएको थियो। तिन दिन चाहिँ यो मणिरुण्डुको पूजा दिनरात मानि जप गरेर आज हिजो सम्पन्न, आज चाहिँ यसो नाच देखाउने र यो गेप्सी पूजा भन्ने चाहिँ अहिले यो भइरहेको कार्यक्रम चाहिँ अनि छ्याम सम्पन्न यो देवताहरूको रूप देखाएर यो संसारको प्राणीहरूको लागि सबैको गरा दशाको लागि राम्रो होस् भनेर अनि यस अनि अहिले भइरहेको गेप्सीको लागि नि यो चाहिँ यस्तै हो। गेप्सी चाहिँ हाम्रो यो 1 वर्षमा अब गुम्बाहरूमा ठुल्ठुलो गुम्बाहरूमा चाहिँ यो के अरे इभेन्ट छ भने तोर्दोक पूजा भन्छ, अहिले चाहिँ यो गेप्सी चाहिँ एकदम गेप्सी पूजा भन्ने चाहिँ यो संसारको प्राणीहरूको लागि र अनि यो यसो ढोक्वा भन्छ यो चाहिँ किनभने यो गर्ने कारण चाहिँ गरा दशा सबैको सुख शान्ति यो आफ्नो दुःख बिमार नहोस् भनेर यो सबैको लागि प्राणीहरूको र अहिले भइरहेको यो सबै सम्पूर्ण जिन्दाहरूको लागि यो गरिन्छ यो पूजा चाहिँ। चैत्र महिनालाई अन्य महिनाभन्दा अशुभ महिना मान्ने हुँदा बौद्ध धर्मावलम्बीहरूले यो महिनामा ग्रह शान्ति र नकारात्मक शक्ति विरुद्ध पूजा गर्ने चलन रहिआएको छ। हामी बौद्ध धर्मावलम्बीहरूको चाहिँ एउटा
मानिँदै पहिलादेखि मानिँदै आएको एउटा संस्कारको रूपमा पनि मानिएको छ र यो चाहिँ हामीले वर्षै पछि हाम्रो पहिला चाहिँ गाउँमा पनि हुन्थ्यो अहिले चाहिँ हाम्रो गाउँको गुम्बा चाहिँ अस्तव्यस्त भएको कारण भूकम्पले र अहिले चाहिँ हाम्रो यो काठमाडौँको शेर्पा सेवा केन्द्रमा चाहिँ यो वर्षै पछि गरिँदै आएको छ र यो चाहिँ अहिलेको युवाहरूले चाहिँ यसलाई कसरी लिँदै आएको छ भने अब यो निरन्तर रूपमा यसलाई नै यसरी प्राथमिकता दिँदै आयो भने युवा जेनेरेसनले थाहा नभएको कुराहरू पनि थाहा पाउन सक्छन् मैले मलाई पनि कति कुरा थाहा थिएन मैले पनि आज कार्यक्रम सञ्चालिका गर्दै आइरहेको छु त्यो मध्येमा मैले पनि यो मणि रिम्डु डुम्जी भनेको चाहिँ के हो भनेर धेरै कुराहरू एक्सपिरियन्स दिएर अब भावी सन्ततिहरूलाई नि यो कुराले नि धेरै फाइदाजनक हुनेछ उनीहरूले नि यो सिक्दै जानेछ यस्तै कार्यहरू अर्को नयाँ पुस्ताहरूले पनि निरन्तर दिँदै जानेछ जस्तो लाग्छ हजुर विभिन्न जिल्लाका 250 आयोजकहरूले यस वर्षको डुम्जी पूजा र मणि रिम्डु पूजाको सम्पूर्ण खर्चको व्यवस्थापन गरिएको छ के चाहिँदो रहेछ भन्दा खर्च चाहिँदो रहेछ कि पैसा अब सबैजना अब 250 रहेछ भन्छ यहाँ बाह्र बोक्नेहरू चाहिँ उनीहरूले पैसा दिएर यो काम चलाउन सकेको चाहिँ अब त्यो जिन्दाहरू पनि सबै धन्यवाद दिन्छु अनि त्यहाँबाट चाहिँ फेरि पुर्ने लामाहरू चाहियो पुर्ने लामाहरू एकजना दुईजनाले चल्नु सक्दैन पुर्ने लामा हाम्रो लामा साथीहरूले पनि धन्यवाद चाहन्छु पहिले त थिएन अब त त्यसले यस कुराहरू सबै नेहरूमा निकालेपछि सबै संसारले देख्नुपर्ने पाउने त्यस्तो फिचर त्यस्तो हुँदो रहेछ त्यस्तो पनि हजुरहरूले गरिदिन्छ भने हजुरहरूले पनि धन्यवाद अर्को वर्षको लाभा अर्थात् आयोजकहरूलाई प्रमुख लामाद्वारा खादा लगाई धन्यवाद ज्ञापन गरेका थिए